के पो दाई सिंगल भाई भ्यालेन्टाइन मा पुरै सिंगल तपाईको त गर्लफ्रेन्ड थियो नि थियो साला अर्कै केटोले अन्तैतिर लियो कसरी दाई कुरो हो त्यो दिनको भाइ माथि माथि ओए ओए ए साला तेरो घरमा दिदी पनि छैन जिस्काउन आउँछ सेता दिदी पनि नभएर त जिस्काको जस्तो मान्छे आउँछ नि हो सदिना हामीलाई पनि हेर न कति तेले मात्र हेरेको हेर न हेर ए जा उता जा हेर न हेर यसको कुडामा नजाऊ के हेर न ए उता जा भने यार भाइ हेर न कस्तो कस्तो आउँछ नि ओहो को आयो के म तिम्रो डियर कमरेड बन्न सक्छु मसँग गाडी छ मसँग पैसा छ पैसा मसँग सुन छ मसँग प्याज छ प्याज मसँग टिकटक छ टिकटकमा दुई फलोअर छन् दुईमा एउटा मैले गरेछु फलो र एउटा मेरो फेक अकाउन्टबाट फलो गरेछु ओ माय गॉड टिकटक मसँग के छ भाइ जसमा मात्र सालाले भएको गर्लफ्रेन्ड पनि उडाएर लग्यो त्यो केटी त अति गरी छ नि दाइ अ भाइ त्यो केटी त बियर कोक फ्यान्टा सबै रहेछ त्यसले त आफूलाई विश्व सुन्दरी गुरास नानी नै ठान्छ यार त्यसको भ्यालेन्टाइनमा त साला बोका रागा खसी केटा परस त्यसको नाम मात्र भन्नुस् न दाइ त्यही केटीलाई त म यही ढुङ्गाले हानेर त्यसको मुख सुख फुटाइदिन्छु नि दाइ त्यो केटीको नाम चाहिँ भाइ नाममा नजाऊ न भाइ कोही कोही केटी त यस्ता पनि हुँदा रहेछन् नि हाम्रो पनि मन हुन्छ हाम्रो मन के दुख्दैन त्यो केटीलाई त हामीले पिट्नै पर्छ दाइ धोकेबाज रहेछ यार त्यो केटी त दाइ मेरो दिदी बहिनी कोही भएको भए त सिधै काटेर राख्दिन्थ्यो नि दाइ ए भाइ आइज घर जाम ढिला भइसक्यो ल ल दिदी आए म दिदी ल दाइ त्यो केटीको नाम र नम्बर साझा मलाई एसएमएस गर्दिनु नि म छु नि दाइ म कसरी भनौ कि भाइ त्यो केटी तेरै दिदी हो